आजको यो भिडियोमा म अनि मेरो साथी नोनाई पारदेखि धुपगुडी गइरहेका छौँ। बाटोमा सबैभन्दा पहिले यो जङ्गल भेट हुन्छ। यो जङ्गल चाहिँ धेरै खतरनाक छ। राति धेरै मानिसहरू यसमा चहलपहल गर्दैनन्। यो जङ्गलमा केही अगलतिर एलिफेन्ट क्रसिङ पनि छ। अनि म स्वयं यस बाटोबाट भएर हिँड्दा धेरैपल्ट हात्ती भेटेको छु। अनि धेरैचोटि यहाँनिर हात्तीले गर्दाखेरि दुर्घटनाहरू पनि घटेको छ। मानिसहरूलाई हात्तीले मारेको कुराहरू पनि सुन्न पाउँछौँ। त्यसैको साथसाथमा यो जङ्गलमा जङ्गली भैँसी, बाघ, चितुवा अनि अरू जनावरहरू पनि बस्छन्। यहाँबाट केही क्षणमा हामी गैरकट्टा पुग्नेछौँ। अनि गैरकट्टाबाट हामी दाहिनेतर्फ धुपगुडीतर्फ जानेछौँ। गैरकट्टा पुग्न केही अघि हामी एउटा सुन्दर ठाउँमा आइपुग्छौँ। यहाँनिर एउटा सानो सुन्दर नदी छ अनि भर्खरै निर्माण गरिएको नयाँ पुल पनि छ। यसैको केही अघिल्तिर देब्रेमा एउटा पार्क छ जसको नाम हो मधुबनी पार्क। यहाँबाट केही क्षणमा हामी गैरकट्टा पुग्नेछौँ। दाहिनेतर्फ जुन चिया बगान छ यो गैरकट्टा चिया बगान हो। हामी यस समय गैरकट्टा पुगिसकेका छौँ। दाहिनेतर्फ गैरकट्टा हाई स्कुल छ अनि त्यसको सामनेको जुन मैदान छ त्यसमा खुबै रोचक फुटबल टुर्नामेन्टहरू हुन्छ। हालैमा सिक्किम पुलिस अनि दार्जिलिङबाट पनि टिमहरू आएको थियो। आज सन्डे भएको कारणले गर्दाखेरि गैरकट्टा निकै भिड छ। आज सन्डे हाटको दिन हो अनि वरिपरिका ठाउँहरूबाट नोनाई पार, दुरामारी, साथसाथै मेला बस्ती, बानरहाट, ठाकुरपाट यी सबै ठाउँहरूबाट आज मानिसहरू यहाँनिर बजार गर्नलाई आउँछन्। लेफ्ट जान त दिँदैन नि। यस समय हामी गैरकट्टा क्रस गरेर नेसनल हाइवे 517 मा छौँ। यही बाटो भएर गाडीहरू अलिपुर, जयगाउँ, बानुहाट, गाइरकट्टातिर जान्छन्। आज चाहिँ हामी धुपगुडीको तर्फ गइरहेका छौँ। यो बाटो एकदमै सुन्दर छ अनि यो बाटोमा तपाईँहरू राइड गर्दा, ड्राइभ गर्दाखेरि धेरै होसियारीको साथमा गर्नुपर्छ किनभने धेरै मात्रामा गाडीहरू यहाँनिर चल्नुपर्छ।
अनि यहाँबाट अब 7 किलोमिटरको दूरीमा छ धुपगुडी। हामी धुपगुडी पुगिसकेका छौँ। धुपगुडी पनि जलपाइगुडी जिल्ला अन्तर्गत खुबै मुख्य सहर हो। यस ठाउँबाट भएर फालाकट्टा, अलिपुरद्वार अनि अरू अन्य जग्गाहरू जान सक्छन् भने यही ठाउँबाट भएर नथुवा अनि बानरहाट पनि जान सकिन्छ। यो ठाउँबाट केही अघिल्तिर गएर हामी दाहिनेतर्फ लाग्नेछौँ। त्यसपछि म मेरो साथीलाई त्यहाँ ड्रप गरिकन फर्की आउनेछु। यहाँसम्म तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने यो मेरो पेजलाई फलो गर्न नभुल्नुहोला। यस्तै अरू भिडियोहरू म निरन्तर बनाउने छु। यो केवल मनोरञ्जनको लागि मात्र नभएर एउटा जानकारीको निम्ति पनि हो। यस समय हामी धुपगुडी पुगेर नथुवा जाने बाटोतर्फ गइरहेका छौँ। अनि केही अघिल्तिर पुगेपछि म मेरो साथीलाई बिदा दिनेछु अनि यो भिडियो पनि अन्त गर्नेछु। तपाईँहरू सबैलाई धन्यवाद यो भिडियो हेरिदिनु भएको निम्ति। मन परे केही कमेन्टहरू तपाईँले राखिदिनुहोस्, केही सुझावहरू तपाईँले लेखिदिनुहोस्। त्यसले म स्वयंलाई पनि उत्साह दिन्छ, साथै साथ आफ्नो भिडियोमा केही सुधार पनि म ल्याउन सक्छु। धन्यवाद।